परमेश्वरको वचनमा जाउँ। परमेश्वरले आज हामीसँग के भन्न चाहनुहुन्छ। विशेष आज जवानहरूको कुरा गर्दाखेरि युवा अवस्था चाहिँ एकदम एउटा मान्छेको जीवनको प्राइम पिरियड हो। यो चाहिँ जवान अवस्था। अनि हाम्रो जवान अवस्थाको मापदण्ड देश अनुसार छ हैन। कति देशमा 14 वर्षदेखि उता हुन्छन्, कति देशमा 12 वर्षदेखि उता जवानको रूपमा हेरिन्छ। जस्तै इजरायलमा भने 12 वर्षदेखि उता। तर जेसुकै भए तापनि हामी जुनसुकै संस्कृतिको, जुनसुकै राष्ट्रका जवानहरू किन नहौं, तर जवानहरूको एस्पिरेसन भन्ने कुरा, आकांक्षा भन्ने कुरा जै पनि एउटै हो। हुनसक्छ त्यो देशको विकास, शिक्षा अनि त्यो देशको संस्कृतिले तिनीहरूको हाउभावमा विभिन्न प्रकारको असर पार्ला, तर उमेरको कारण उनीहरूको जुन एक किसिमको पर्सपेक्टिभ छ, कन्सेप्ट हुन्छ, त्यसमा केही भिन्नता आउँदैन। हुनसक्छ कन्भेन्सनल होला, कसैको मोडर्न होला, तर सबैको एस्पिरेसन भन्ने कुरा एउटै हुन्छ। जवान एउटा यस्तो अवस्था हो त्यहाँ सबैले सपना देख्छ, आफ्नो भविष्यको सपना देख्छ। जवान अवस्थामा सपना नदेख्ने जवानले आफ्नो भविष्यमा केही पनि गर्न सक्दैन। अझ हामी क्रिस्चियन जवानहरूले त आफ्नो प्राइम एजमा सपना देख्नुपर्छ, किन परमेश्वर हाम्रो सपना बुन्ने, गॉड इज आवर ड्रिम वीवर। उहाँले हाम्रो सपना बुन्नुहुन्छ। फरक यति हो, परमेश्वरले बुन्दै हुनुहुन्छ कि शैतानले बुन्दै हुनुहुन्छ। हाम्रो सपना कसरी पाउँदैछौँ त्यसलाई डिसर्निङ गर्ने क्षमता हामीमा हुनुपर्छ। तर सपना नदेख्ने जवानले आफ्नो बाँकी जीवनमा केही पनि उपलब्धि प्राप्त गर्न सक्दैन। युसुफ सपना देख्ने जवान थियो। ऊ के हुन्छ भन्ने कुरा उसले लगभग 50-60 वर्षपछि के हुन्छ भन्ने कुरा जवान भर्खर टिनेजमै उसले सपना देखेको थियो। अनि ऊ त्यो सपनाबाट हाँसिरह्यो। उसको सपना हुन आयो। त्यसकारण यो जवान अवस्था सपना देख्ने उमेर हो। अनि जवान अवस्थामा धेरै चाहनाहरू हुन्छ, आकांक्षाहरू हुन्छ हैन। एकदमै सुन्दर बन्ने, अनि जिममा जाने, मेकअप गर्ने, सिक्ने धेरै एस्पिरेसनहरू हुन्छ। तर जवान जब क्रिस्चियन जवानको कुरा आउँछ, हामी धेरै भिन्नता तपाईँ र मैले ल्याउनु पर्छ। परमेश्वरले ल्याउनुहुन्न। परमेश्वरले एभ्रिथिङ ही हेज रिकर्डेड इन हिज वर्ड, तर त्यसलाई हामीले हाम्रो जीवनमा ल्याउनु पर्छ। क्रिस्चियन जवान भन्दैमा अटोमेटिकली सबै कुराहरू आउँदैन जबसम्म तपाईँ र मैले एउटा डिसिजन बनाउँदैनौँ। मैले 21 वर्षको उमेरमा मैले यीशु ख्रीष्टलाई प्रभु भनेर स्वीकार गरेको। म अहिले 62 इयर्स पुगेँ। 25 वर्षको उमेरमा म बाइबल कलेज गएँ। सबै कुरा छोडेर मैले जे सपना देखेँ, आज त्यो सपनामा म हिँड्दैछु। जहिले पनि जवान क्रिस्चियनहरूले देख्ने सपनाले उसको भविष्यको प्रोभिजनहरू तयार गर्छ। त्यसकारण तपाईँहरू अमेरिकामा हुनुहुन्छ, सायद अरू ठाउँबाट पनि आउनु भएको होला। म तपाईँहरूसँग केही कुरा गर्न चाहन्छु। किनभने यो जवान अवस्था एउटा यस्तो, धेरैले भन्छ यो केयर फ्री हैन, चिन्ता फिक्री नलिने, जे मनमा लाग्यो त्यो गर्ने यस्तो उमेर हो पनि भन्छ। तपाईँलाई भनिदिउँ, संसारमा सुसाइड गर्ने एज ग्रुपमा वृद्धहरू पर्दैन, नानीहरू पर्दैन, जवानहरू पर्छ।
जवान उमेरको अवस्था अवश्य पनि केयर फ्री को पिरियड होइन। जवानहरूले सपना बुन्छ, जवानहरू आफ्नो फ्युचरको बारे चिन्तित हुन्छ। जतिले त्यो कुरा गुमाउँछन् उनीहरूको जवान एउटा उमेरको अवस्था हुने प्राइम एजमा उनीहरू सुसाइड गरेर यो संसार छोडेर जान्छन्। त्यसकारणले गर्दा एज ए क्रिस्चियन यङ पिपल, क्रिस्चियन युथ, तपाईहरु म परमेश्वरको प्रतिज्ञामा टाँसिनुपर्छ। आज तपाईहरुसँग के कुराहरू गर्छु, तपाईको भविष्य बारेमा, तपाईले परमेश्वरले के राखिदिनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँले, सबैभन्दा पहिले तपाईले त्यो डिस्कभर गर्न आवश्यक छ। तपाईसँग सपना होला, इन्जिनियर बन्ने, पाइलट बन्ने, डाक्टर बन्ने, एडभोकेट बन्ने, बिजनेसम्यान बन्ने, कतिको आर्मी बन्ने, तपाईको सपनाहरू होला। परमेश्वरले के भन्नुहुन्छ यर्मिया 29:11-13 किन यो मेरो यो अंग्रेजीमा छ तर म नेपालीमा मेरो अनुवाद हो, त्यसकारण कति नमिल्न सक्छ। किनकि तिमीहरूको निम्ति मेरो सोचाइ, मैले के सोचेको छु मलाई थाहा छ। परमप्रभु भन्नुहुन्छ शान्तिको बारेमा मैले सोचेको छु, खराबीको बारे होइन। तिमीहरूलाई भविष्य र आशा दिन मैले सोचेको छु। 12 पदमा, तब तिमीहरूले मलाई पुकार्ने छौ र गएर प्रार्थना गर्ने छौ, मसँग प्रार्थना गर्ने छौ अनि म तिमीहरूको प्रार्थना सुन्ने छु। 13 पदमा, अनि तिमीहरूले मलाई खोज्ने छौ र पाउने छौ। तब जब तिमीहरूले मलाई खोज्छौ, पुरा हृदयले खोज्छौ, तिमीहरूले मलाई पाउने छौ। तर त्यो भन्दा अगाडि के उहाँले भन्नुहुन्छ, तिमीहरूको बारेमा मैले जे सोचेको छु त्यो तिमीहरूको खराबीको लागि होइन, तिमीहरूको कुभलोको लागि होइन, तिमीहरूको भलाइ, तिमीहरूको भविष्य र तिमीहरूलाई आशा दिनलाई। लाइफमा 3टा कुरा एकदम महत्त्वपूर्ण हुन्छ। यहाँ त शान्ति भनेको रहेछ, अनि कति नेपाली भाइमा भलाइ भनेको छ। शान्ति, भविष्य, आशा, यो 3टा कुरा एकदम महत्त्वपूर्ण हुन्छ। धन सम्पत्ति हुँदैन। तपाईलाई लागिरहेको होला भविष्यमा धन सम्पत्ति चाहिँ एकदम महत्त्वपूर्ण। तपाईलाई थाहा छ सुसाइड गर्ने ग्रुपमा इकोनोमिक स्टेटस भएको मानिसहरुमा ज्यादा हुन्छ गरिबहरु भन्दा पनि। धन सम्पत्तिले फ्युचर सेक्युर हुँदैन। अहिले वर्ल्ड भ्यू के हो त, रुपैयाँ पैसा छ भने हाम्रो फ्युचर सेक्युर हुन्छ, हाम्रो इज्जत इमान हुन्छ, प्रेस्टिज हुन्छ। तर होइन, त्यो नहुँदो रहेछ। अहिले तथ्याङ्कहरुमा हेर्दाखेरि आत्महत्या गर्ने कुराहरू, डिभोर्सका कुराहरू, अपराधका कुराहरू तल ग्राउन्ड लेभल भन्दा इकोनोमिकली हाई लेभलमा ज्यादा हुन्छ। ग्राउन्ड लेभलको मान्छेले $1000 चोर्ला, $2000 चोर्ला, $1,00,000 चोर्ला, तर माथिकोले मिलियन होइन बिलियन्स डलर चोर्छ, थाहा पनि हुँदैन। त्यसैकारण तपाईको देशमा अब $600 को ट्रान्ज्याक्सनको पनि रेकर्ड राखिने भएको छ IRS ले। त्यसले बिलियन डलर चोर्नेलाई असर पर्दैन। तपाई महिनामा तपाईको $2,200 डिपोजिट आउने तपाईलाई समस्या पार्छ। तपाईले कहाँ ट्रान्ज्याक्सन गर्नुहुन्छ, कसलाई दिनु भएको छ, सालको अन्तमा IRS ले थाहा पाउँछ। तर त्यो बिलियन गर्ने, किनभने क्राइम यति सठिक तरिकाले हुन्छ त्यो माथि। देखि अपराधको कुरा, डिभोर्सको कुरा, अब अहिले भर्खर संसारमा धेरैपल्ट धनी मानिसको रूपमा कायम रहेको मान्छेको भर्खर डिभोर्स भयो, अर्कोको पनि डिभोर्स भयो। अब अर्कोको चाहिँ हुँदैन किनभने एसियन वाइफ छ,
उहिले भन्थ्यो चाइनिज फुड, ब्रिटिश सुप, जापानिज वाइफ, अमेरिकन लाइफ अरे। अमेरिकन लाइफ टेरिबल रहेछ। जापानिज वाइफ अरे, चाइनिज सुप, जापानिज वाइफ, अमेरिकन लाइफ। तर वाइफ न लाइफ अमेरिका धेरै खतरा रहेछ। अब अर्को चाहिँ एसियन वाइफ भएको कारणले डिभोर्स नहोला। हेर्नुहोस्, यस्तो कुराहरू माथिबाट छ। रुपियाँ पैसाले तपाईँको फ्युचर बन्दैन, जसको लागि हामी आधा हाम्रो उमेर हामी बिताउँछौँ। तर यदि परमेश्वरको प्रतिज्ञामा हामी रह्यौँ, उहाँले के भन्नुहुन्छ? तिमीहरूलाई भविष्य दिनलाई, शान्ति दिनलाई र आशा दिनलाई। यो शान्तिले जब हाम्रो हृदयमा शासन गर्छ, तपाईँ र मेरो इकोनोमिक स्टेटस नहोस्, र पनि यो शान्तिले तपाईँ र मलाई जिउने साहस दिन्छ। अनि त्यो कहिले बन्छ? जब तपाईँ जवानमा हुनुहुन्छ, जवान अवस्थामा। यूहन्ना 10:10 भन्दछ, चोर चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ, तर म जीवन दिनलाई आएँ र तिनीहरूसँग अझ प्रशस्तताको जीवन होस् भनेर आएँ। यहाँ चोरले चोरौँ, मारौँ, नाश पारौँ, उसको 3टा मिसन: चोर्ने, मार्ने र नाश। शैतानले आफ्नो सेवकहरूलाई, दासहरूलाई इनाम दिँदैन। उसको फाइनल रिवार्ड के हो त? उसले दिन सक्ने भनेको हेल हो। हेल प्रयोगमा ल्याउँछ। शैतानले इनाम दिँदैन। धेरै वर्ष अगाडि मैले एउटा टेस्टिमनी पढेको थिएँ। जर्मनीको ड्रेस्टन भन्ने सिटीमा एकजना पास्टर प्रार्थना गरिरहेको थियो। पवित्र आत्माले भन्नुभयो, जाऊ तिमी त्यो राइन नदीको पुलमा एकजना जवान केटीले आत्महत्या गर्न लागिरहेको छ, उसलाई तिमीले बचाऊ, उसलाई बचाऊ। उसको गवाईबाट म धेरै जवानहरूलाई मेरो राज्यमा ल्याउने छु। त्यो पास्टरले प्रभुको आवाज सुन्यो उसले, अनि उसले आज्ञा पालन गर्यो। अति ठन्डी जाडोको महिना थियो। हे, यो प्रभुको आवाज होइन होला, यो पवित्र आत्मा होइन होला, मेरो आफ्नै इम्पल्सहरू होला, मेरो आफ्नो सोल होला, म भरे आउँछु त्यसमा, माइन्ड होला। बट उसले नपत्याएको भए त्यो घटना घट्ने नै थिएन। पास्टरले आफ्नो गाडी निकाल्यो अनि गयो। अनि नदी साँच्चै नै उसले एउटा केटीलाई भेटायो। अनि त्यो केटी चाहिँ त्यो रेलिङमा चढ्ने प्रयास गर्दै रहेछ। एकदमै खङ्गर भइगएको, हाड र छाला मात्र भइगएको। त्यो केटी सुन्दरी थियो कि कुरूप थियो, कतो चिन्नै नसकिने, हाड छाला भइसकेको। अनि उसले त्यो केटीलाई सम्झायो, फकायो, अनि हरेक कुरा गरेर उसलाई गाडीमा लिएर आएर घरमा आएर उसले सुसमाचार सुनायो। अनि त्यो केटीको गवाई सुनेर त्यो पास्टर हल्लियो। त्यो केटीलाई शैतानले कभनेन्ट गरेको रहेछ। त्यो केटी हेर्नुहोस्, वेस्टर्न कन्ट्रिजमा त्यस्तै सबै होइन, मोज मजा, रुपियाँ पैसा यस्तैमा सबैले ध्यान दिन्छ। मोज मजा नै, नाइट क्लब, ड्रग्स किन्ने पैसा, हरेक प्रोस्टिट्युसन। अनि एक दिन शैतानले उसँग कभनेन्ट गरेछ, यदि तिमीले मलाई सेवा गर्छौ भने, मेरो सेवा गर्छौ भने तिमीलाई म मार्क्स पनि दिन्छु। त्यति बेला जर्मनमा युरो चल्दैन थियो, युरो आएकै थिएन। मार्क, जर्मनको पुरानो करेन्सीको नाम मार्क हो। मार्क पनि दिन्छु तिमीलाई, हरेक मोज मजा दिन्छु तिमीलाई, सबै कुरा। तर तिमीले मलाई सेवा गर्नु पर्यो र कभनेन्ट गर्नु पर्यो। अनि तिमीले आफ्नो रगतले सही हान्नु पर्यो त्यो कागजमा। अनि उसले त्यही गर्यो अरे। अनि पछि उसँग सबै रुपियाँ पैसा पनि आयो, केटा साथीहरू पनि आयो। अनि उसलाई कुनै कुराको खाँच, काम पनि गर्नु परेन सबै। पछि सबै ड्रग खाँदै जाँदा हाड छाला भयो। लास्टमा उसलाई फेडअप भयो जीवनदेखि। त्यति बेला शैतानले के भन्यो अरे, राइन नदीको आधा रातमा राइन नदीको
पुलबाट हाम फालेर सुसाइड गर, तेरो त्यो लास्ट मिसन हो। तर म जान्दिनँ किन परमेश्वरले त्यो पास्टरलाई, त्यस्तो जवानहरू कति मरे होला हाम फालेर, तर मलाई थाहा छैन परमेश्वरले किन त्यो केटीलाई मतलब त्यस्तो बचाउनुको लागि पास्टरसँग बोल्नुभयो। पक्का नि परमेश्वरको योजना त्यो केटीसँग, अनि ग्रहण गरेर आयो। हेर्नुहोस्, धेरैपल्ट तपाईँ संसारको कुराहरूमा ध्यान दिएर लाग्नु भने शैतानले चोर्ने समय जवान अवस्थामा उसले चोर्छ, मार्ने प्रयास गर्छ, अन्तमा उसले डिस्ट्रोय गर्छ। जब शैतानले एउटा मानिसलाई डिस्ट्रोय गर्दा त्यो मान्छेलाई मात्र डिस्ट्रोय गर्दैन, त्यो मान्छेसँग रिलेटेड धेरै मानिसहरूलाई डिस्ट्रोय गर्छ। एउटा जवानलाई मात्र डिस्ट्रोय गर्दा जवानलाई मात्र गर्दैन, जवानको पेरिफेरीमा भएको, उसको रिङमा भएको, उसको सर्कलमा भएको, उसका कनेक्सनमा भएका उसका रिलेटिभ्सहरू धेरै मानिसलाई एकसाथ उसले डिस्ट्रोय गर्छ। तर यीशुले के भन्नुहुन्छ, म तिमीलाई जीवन दिन आएँ अनि त्यो प्रशस्त मात्रामा जीवन पाऊ भनेर। उहाँको जहिले पनि परमेश्वर दुईटा डबल गर्नुहुन्छ, डबल अनुग्रहमाथि अनुग्रह। उहाँले आत्मा दिनुभयो अनि पवित्र आत्मा खन्याउनु भयो, उहाँले जहिले डबल वचन पठाउनु भयो अनि उहाँ हामीसँग बास गर्नुभयो। उहाँले जीवन दिनुहुन्छ अनि उहाँले दिनुभएको जीवनलाई प्रशस्त गरी हामीले जिउँ भनेर दिनुहुन्छ। अनि भजन 84:11 के भन्छ भने, परमप्रभु परमेश्वर घाम र ढाल हुनुहुन्छ, परमप्रभुले अनुग्रह अनि महिमा दिनुहुन्छ र यस इमानदारसँग जिउने मान्छेलाई कुनै पनि असल कुराहरूबाट वञ्चित गर्नुहुन्न, परमेश्वरले वञ्चित गर्नुहुन्न। यसकारण परमेश्वरका यी प्रतिज्ञाहरू, जवान भाइ बहिनीहरू, यो परमेश्वरको प्रतिज्ञा हो। तर यी सबै कुरा, यो हाम्रो फ्युचर उहाँको हातमा छ भने तपाईँ र मैले जान्नु पर्यो, तपाईँ र मैले थाहा हुनु पर्यो उहाँले ही होल्ड्स माई फ्युचर भनेर। अनि उहाँको फ्युचरमा तपाईँ र मलाई उहाँले गुड थिङ दिन होइन, बेस्ट थिङ दिन चाहनुहुन्छ। शर्तहरू म तपाईँलाई भन्छु। सबैभन्दा पहिले उहाँ र उहाँलाई हामीले दिनुपर्ने कुराहरू पनि छ। मैले अघि तपाईँलाई भने यो हाम्रो प्राइम एज हो, यो युथ भनेको, किनभने यहाँ सपना देख्नुहुन्छ। अनि तपाईँले यदि तपाईँ सेन्सिटिभ हुनुहुन्छ भने, होइन, इफ यु आर रियली सेन्सिटिभ एन्ड हाउ गड इज विभिङ युर ड्रिम, you will come to know, you will find out, and you will walk on it. तर तपाईँ सेन्सिटिभ हुनुहुन्न भने तपाईँलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो। म तपाईँलाई बताइदिन्छु यी केही कुराहरू। म तपाईँसँग केही मिनट रहँदाखेरि पहिलो कुरा तपाईँको शरीर, तपाईँको शरीर, जवानहरूको शरीर। किन परमेश्वरले उहाँले अद्भुत तरिकाले बनाउनु भएको शरीर। हाम्रो शरीर चान्चुने होइन, हाम्रो शरीर हामी जस्तै बिफोर वी वर फर्म इन आवर मदर्स वुम, हामीसँग 40 करोड शुक्र किटहरूसँग हामीले कम्पिट गरेर हामी आमाको गर्भमा आएका हौँ। वी आर नट अर्डिनरी। त्यो 40 करोडलाई हामीले पछाडि पर्दै हामी आमाको गर्भमा आएको। आमाको गर्भमा हुँदाखेरि हाम्रो स्टिल डेथ भएन। वी वर नट एबोर्टेड, वी वर नट मिसक्यारिड।
हामीलाई तोइएन, हामीलाई अचानक झरिएन, हामी जन्म्यौं। थाहा छ, जन्मेको नानीहरू 1 हप्ता बाँच्ने र मर्ने सम्भावना हुँदैन। हामी बाँच्यौं। 5 वर्षको उमेरसम्म पुग्दा धेरै नानीहरू मर्छन्, तर हामी बाँच्यौं। हात खुट्टा लागेपछि धेरै नानीहरू दुर्घटनाग्रस्त भएर मर्छन्, तर हामी बाँच्यौं। तपाईँ बाँच्नुभयो अनि यो उमेरमा आउनु भएको छ। यु आर नट एन अर्डिनरी यङ मेन एन्ड वुमेन। त्यसकारणले गर्दा परमेश्वरसँग तपाईको निम्ति योजना छ। त्यसको लागि के तपाईले पनि धन्यवाद स्वरूप परमेश्वरलाई दिनुपर्ने कुराहरू म तपाईसँग कुरा गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईको बडी, युर बडी, किनभने हाम्रो आत्मा पवित्र आत्माको मन्दिर होइन, नम्बर 1। नम्बर 2, हाम्रो प्राण पवित्र आत्माको मन्दिर होइन, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यसको मतलब के त? हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने यसको चाहिँ हामीले के टेक केयर गर्नु पर्यो। हामी त्यो ब्याकग्राउन्डबाट आएका हौं। कोही पनि जन्मिँदै क्रिस्चियन भएर जन्मेको छैन होला, कोही जन्मिनेदेखि चर्चमा जन्मेर आएको छैन होला। म एउटा एनिमिस्ट फ्यामिलीमा जन्मेको हुँ। भूत प्रेत मान्ने, एन्सेस्टर वर्शिपर, अनि पछि हिन्दू धर्मको पनि मलाई असर पर्यो। अनि मलाई थाहा छ मन्दिर सफा राखिन्थ्यो, मन्दिरको छेउमा गयो भने धूपको वासना आउँछ। अनि म एउटा एनिमिस्ट परिवारमा जन्मेका, एनिमिस्ट परिवारको त्यो थानमानको छेउमा गयो भने तितेपाती जलाएको, सालधुप जलाएको, रगतहरू बलिदान गरेको कुराहरू हुन्थ्यो। तर एज ए पार्ट हिन्दू इन्फ्लुएन्समा आएपछि मन्दिरमा जाँदा एकदमै सफा गरेको, एकदम धुवा बालेको, मिठो बास्ना आउने अगरबत्तीहरू बालेको हुन्थ्यो। मन्दिरलाई मान्छेले सफा राख्थ्यो। काठमाडौँको कुना कुनामा जहाँ फोहोर फ्याँकिन्छ म्युनिसिपालिटीले त्यहाँको फोहोर फ्याँक्छ अनि एउटा गणेशको मूर्ति राखिदिन्छ। अनि मान्छे फोहोर फ्याँक्नु आउने मान्छेले त्यो गणेशको मूर्ति देखेर हेट यो त भगवान पो रहेछ भनेर त्यहाँ फ्याँक्दैन। हेर्नुहोस्, मान्छेले एउटा मन्दिर, एउटा मूर्ति भनेर कत्रो आदर गर्छ। मस्जिदको वरिपरि हेर्नुहोस्, गुम्बाको वरिपरि हेर्नुहोस्, चर्चको वरिपरि हेर्नुहोस्। तर मैले कुरा गर्न आँटेको तपाईको शरीर वरिपरि हेर्नुहोस्। तपाई पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिरले के जनाउँछ त? पवित्र आत्मा अथवा परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ। यो हाम्रो बडी चाहिँ पवित्र आत्माको मन्दिर छ भने कति हामीले हाम्रो शरीरको वास्ता गर्नु पर्यो। पहिलो कोरिन्थी 3:16-17 पढ्नु भने थाहा पाउनुहुन्छ। पहिलो कोरिन्थी 6:12-15, दोस्रो कोरिन्थी 6:14-16 यी रेफरेन्सहरूमा टु सेभ टाइम म तपाईलाई रेफरेन्स मात्र मैले भन्दिएँ, घरको काम तपाईले पढ्नु होला। फेरि दोहोऱ्याइदिन्छु। पहिलो कोरिन्थी 3:16-17, पहिलो कोरिन्थी 6:12-15, दोस्रो कोरिन्थी 6:14-15। है पवित्र आत्माको हाम्रो हामी भन्नाले हामी आत्मा हौ, तर हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर। हाम्रो आत्माले हेर्नुहोस्, हाम्रो आत्माले फिजिकल कन्सेप्टमा भने चर्चमा परमेश्वरको आराधना गर्छ, तर स्पिरिचुअली चाहिँ हाम्रो आत्माले हाम्रो शरीर हैन, हाम्रो शरीरमा चाहिँ परमेश्वरको आराधना गर्छ। किन? यो शरीरमा परमेश्वर बास गर्नुहुन्छ। अब यो शरीरलाई कसरी बिहेभ गर्ने एज ए युथ तपाईँ र मलाई थाहा हुनु पर्यो। तपाईलाई थाहा हुनु पर्यो। जसरी एउटा मन्दिरमा मान्छेले फोहोर गर्दैन, एउटा मन्दिरमा मान्छेले नराम्रो काम गर्दैन, तर हामी मन्दिर हो। त्यो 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 ढुङ्गा माटोले सिमेन्टले बनाएको होइन, तर हामी परमेश्वरको हातद्वारा बनाइएको हामी मन्दिर हौ। जुन दिन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो
पर्दा चेतियो, पवित्र आत्माको परमेश्वरको महिमा निस्क्यो, परमेश्वरको उपस्थिति निस्क्यो। अनि थाहा छ पवित्र आत्माको महिमा अथवा परमेश्वरको उपस्थिति मन्दिरबाट निस्केको 3 दिन 3 रात पछाडि गालिलको समुद्रको छेउमा जब प्रभु येशूले पवित्र आत्मा ल्याऊ भनेर फुक्नुभयो, त्यो प्रेरितहरू नयाँ गरी जन्मे। त्यो दिनदेखि उता पवित्र आत्माको मन्दिर मानिसमा स्थापित भयो। जुन दिन तपाईले येशूलाई विश्वास गर्नुभयो, जीवन दिनुभयो, त्यो दिन तपाईँ पवित्र आत्माको मन्दिर बन्नुभयो, तपाईको शरीर। अब त्यहाँदेखि आजसम्म आउँदा तपाईँ र मैले हाम्रो शरीरको कति व्यवस्था गरेको छौं। अब यो शरीर हाम्रो होइन, यो शरीर पवित्र आत्माको मन्दिर हो। अब यसलाई हामीले कसरी डिल गर्ने? अब यसलाई जे मन पर्यो त्यो गर्न सक्दैनौं। यदि अहिले आउँछु, जे चाहन्छौं त्यो गर्न सक्दैनौं यो पवित्र आत्माको मन्दिरलाई। अब हामी ट्याटू पार्लरमा जान सक्दैनौं। If you have been to, I am sorry. Don't be offended. तपाईं अलरेडी गइसक्नु भएको छ भने मलाई माफ गर्नुहोस्, चोट नपाउनुहोस्। अब हाम्रो शरीरलाई हामीले हाम्रो रहर र इच्छा अनुसार हैन, तर उहाँको रहर र इच्छा अनुसार हाम्रो शरीरलाई राख्नु पर्यो। कस्तो पहिरन लाउनुहुन्छ तपाईं, तपाईको कस्तो फेसनमा लाउनुहुन्छ तपाईको हातमा हैन। अब परमेश्वरलाई सोध्नुहोस्। बाइबलले एउटै कुरा भन्छ, योर ड्रेस अप शुड बी मोडेस्टी भन्ने कुरा होस्, मोडेस्टी भन्ने कुरा होस्। मोडेस्टी भन्ने बित्तिकै एउटा आदर भाव, एउटा रेभरेन्स आउने कुरा हो। मोडेस्टी बाइबलले त्यही मात्र भन्छ। तपाईको हावभावले, तपाईको लगाइले, तपाईको शरीरको हरेक डिलिङ्सले तपाई पवित्र आत्माको मन्दिर हुनुहुन्छ भनेर तपाईले प्रमाणित गर्नुपर्छ। किनभने बाइबलले अलरेडी भन्यो। बाइबल जस्तै तिमीहरू विश्वासी हो बाइबलले भनेको छ भने म विश्वासी हुँ भनेर प्रमाणित गर्ने काम त मेरो हो नि, बाइबलको होइन। बाइबलले त भनिसक्यो तिमीहरू विश्वासी हौ, त म विश्वासी हुँ भनेर देखाउने काम मेरो हो। एन्टिओकमा सबैभन्दा पहिले विश्वासीहरूलाई क्रिस्चियन भनियो। क्रिस्चियन भनेको ख्रिस्टलाई पछ्याउनेहरू हो। अब क्रिस्चियन भनिसकेपछि चेलाहरूको जिम्मेवारी हो कि हामी चाहिँ ख्रिस्टलाई पछ्याउने मानिसहरू हौं भनेर देखाउने। हामी जाँड रक्सी खाँदै मात्दै हरेक नराम्रो काम गर्दै क्रिस्चियन हौं भनेर हिँड्न सक्दैनौं। त्यो भिक्टोरी होइन, डिफिट हो। अनि तपाईले तिमोथीको पहिलो पत्र 4:12 मा तिमी जवान छौ भन्दैमा तिम्रो उमेरको कारणले तिमीलाई यो चाहिँ नेपाली इंग्लिश इजी रिडर्स भर्सनबाट हो। हेला गर्न कसैलाई नदेऊ। तिमीहरू कसरी जिउनु पर्छ भने विश्वासीहरूको निम्ति एउटा उदाहरण बन्ने कोसिस गर। तिमीहरू आफ्नो भनाइ, आफ्नो बोली वचनमा, रहनसहनमा, प्रेममा आफ्नो विश्वास अनि पवित्र जीवन देखाऊ। यो देखायो भने कसैले पनि जवानहरूलाई हेला गर्दैन। अनि अर्को दोस्रो तिमोथी 2:22 मा जवानीको अभिलाषादेखि टाढा बस, असल जीवन जिउनलाई विश्वास, प्रेम, शान्ति प्राप्त गर्न महान प्रयास गर। यी कुराहरू शुद्ध हृदय भएका अनि परमप्रभुको विश्वास भएका मानिसहरूको संगतमा बस्ने प्रयास गर्छ। तपाईको फेलोशिप कस्तोसँग हुनुपर्छ त्यहाँ स्पष्ट बताएको छ। यसकारणले यी सबै कुराको लागि तपाईले आफ्नो मिशन बनाउनु भने रोमी 12:1 मा हेर्नुपर्छ। I beseech you therefore
by the mercies of God, that you present your bodies a living sacrifice, holy, acceptable to God, which is your reasonable service. Worldly desire, अर्जेसहरू, लस्ट भन्ने कुरा तपाईहरु मैले सेक्रिफाइस चढाउनु पर्ने कुराहरु। जिउँदो बलिदान भनेको छ नि त, जिउँदो बलिदान। तपाईहरु मेरो चाहनाहरु, तपाईहरु मेरो अभिलाषाहरु, यसलाई तिलाञ्जली दिन कति गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। तर के भन्छ त, बलिदान चढाऊ, बलिदान चढाऊ भन्छ। पहिलो कोरिन्थी 6:18 छ। व्यभिचारदेखि अलग बस्छ। अब जुनसुकै जो मानिसले पाप गर्छ त्यो आफ्नो शरीरमा बाहिर गर्छ, तर व्यभिचारले आफ्नो शरीरभित्र। सोल टाई, तपाईले प्राय जस्तो अरु ग्रुपमा हैन, हाम्रो ग्रुपमा सोल टाई भन्ने शब्द सुन्नुहुन्छ। सोल टाई, SOULTIE, सोल टाई। सोल टाई भनेको इलिगल रिलेसन। अनि योले चाहिँ कहाँ बन्धन पाए, हाम्रो सोलमा, हाम्रो यहाँ बाँधेको हुन्छ। तपाईसँग तपाईको कोहीसँग इलिगल रिलेसन छ, अथवा यस्तो बोन्ड छ जुन चाहिँ God does not approve, a word of God does not agree, the soul tie हो। कुनै रिलेसन, कुनै गिफ्ट एक्सचेन्ज, कुनै किसिमको बाचा बन्धनहरू, प्रमिजहरू, यस्ता कुराहरू सोल टाईहरू। यी सबै कुराहरू के बलिदान चढाउन आवश्यक छ जवान भाइ बहिनीहरू। अनि आउँछ स्पिरिटको कुरा। स्पिरिट, तपाई बर्न, स्पिरिट भनेको तपाई हो। बडी भनेको तपाईको पृथ्वीमा तपाईको एक्जिस्टेन्स देखाउने तपाईको अर्थली सुट हो, अर्थली होम हो। त्यो तपाईले जहिले पनि त्यसलाई चोखो राख्नु पर्यो, डेकोरेट गरेर राख्नु पर्यो, जहाँ परमेश्वरको उपस्थिति हुन्छ। तपाईको आत्माले त्यो गर्नु पर्यो, किनभने तपाईको आत्मा वन्स यु आर डेड, तर जुन दिन यीशुलाई विश्वास गर्नुभयो, you are born again, you are new creation, you are child of God। चाइल्ड अफ गड भने तपाईको स्टेटस सार्नुभयो तपाईले। कोलोसी 3:18 भन्छ नि, 1:18 मा 13 मा तपाईले आफ्नो स्टेटस सार्नुभयो। तपाई वर्ल्डमा हुनुहुन्थ्यो, अब तपाई के भन्छ किंगडममा आउनुभयो। अब तपाईले आफ्नो पुरानो रुट काट्नु भएको छ, दुईटा कुराद्वारा, परमेश्वरको वचन र तपाईको विश्वासद्वारा। अनि जति आज्ञा पालनमा हिँड्नुहुन्छ, होलिनेसमा हिँड्नुहुन्छ, तपाईको सम्बन्ध त्यति प्रगाढ भएर आउँछ। अब तपाईले रिलेसन हेर्नुहोस्, आफ्नो रिलेसन। येशूलाई विश्वास नगर्ने सबै के त शैतानका छोराछोरी हौ। हामी पनि छोराछोरी थियौं, तर येशूलाई विश्वास गर्ने बित्तिकै हामी परमेश्वरको छोराछोरी भयौं। त यदि तपाईले कसैले एउटा क्रिस्चियन केटा या केटीले अक्रिस्चियन केटाकेटीलाई बिहे गर्यो भने प्रभु येशूले शैतानलाई सम्धि भन्न तयार हुनु होला, भन्नु होला। तपाईले एउटा आत्मा बचाउँछु भनेर एउटा अक्रिस्चियन बहिनीलाई बिहे गर्नुभयो, अथवा एउटा आत्मा बचाउँछु भनेर एउटा अक्रिस्चियन भाइसँग बिहे गर्नुभयो, तपाई त परमेश्वरको छोरा या छोरी, उ त शैतानको छोरा या छोरी हो। के परमेश्वरले सम्धि भन्नुहुन्छ? नेभर पुट गॉड इन डिलेमा। परमेश्वरलाई अप्ठ्यारोमा नपार्नुहोस्। तपाईको निम्ति पुत्र क्रुसमा टाँगिनु भएको छ। त्यसको मतलब के हो त? तपाईले आफ्नो स्टेटसलाई, यो तपाई एउटा बोर्न अगेन क्रिस्चियन हो, तपाई न्यू क्रिएसन हो। पहिलो कोरिन्थी 5:16-17 देखि लिएर 21 सम्म हेर्नुभयो भने कति ठुलठुला कुराहरू देखेछ। यहाँ भन्छ, therefore if anyone is in Christ, he is a new creature, new creation, नयाँ सृष्टि। पुराना कुरा बिते, शैतानको छोराछोरी गयो, वर्ल्ड सिस्टम गयो। अनि यहाँ के भन्छ भने, अब
नयाँ भएका छौँ। अब हामी राजदूत भएका छौँ, मेलमिलापको सेवकै पाएका छौँ। पापै जान्नु नजान्नेलाई क्रुसमा पाप बनाएर, पापी होइन पाप बनाएर हामीलाई परमेश्वरको धार्मिकता बनाउनु भयो। अब परमेश्वरको हामी राइचियसनेस छौँ। कसैले परमेश्वरलाई वेयर इज योर राइचियसनेस, वाट इज योर राइचियसनेस भनेर सोध्यो भने परमेश्वरले दे आर भनेर देखाउने अब्जेक्ट भनेको तपाईँ र म हो। तपाईँ र मेरो लाइफ स्टाइल कस्तो छ, कस्तो छ, त्यसले ठुलो राख्छ। जवान भाइ बहिनीहरू, अब हामी लिगेसी छोड्ने उमेरमा गयौँ। लिगेसी 60 to 90 years लिगेसी इयर अरे, 90 to 120 डिपार्टिङ इयर। एनी टाइम एनी मोमेन्ट बी रेडी टु डिपार्ट। तर अहिले लिगेसी इयरमा छौँ। बट स्टिल यु जो 30 देखि 40 भित्रमा 60 सम्म चिपिङ इयर, फ्यामिलीको निम्ति, भविष्यको निम्ति, मण्डलीको निम्ति, राज्यको निम्ति, सेवकैको निम्ति चोइटिने, पिल्सिने, उखेलिने, बनिने उमेर हो। तर 1 देखि 30 लिभिङ इयर, यो लिभिङ इयर नेभर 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 कमिट मिस्टेक। टु मेक योर चिपिङ इयर बेस्ट, तपाईँले अहिले परमेश्वरको राज्य खोज्न थाल्नुहोस्, किन तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। अर्को लेट अस गो टु सोल। सोलमा जाउँ हामी। सोल भनेको स्पिरिट, तपाईँ रियल युआर स्पिरिट होइन, तपाईँ वास्तवमा तपाईँ हो। तर सोल युआर पर्सनालिटी, तपाईँको व्यक्तित्व, तपाईँको प्राण, आत्मा, मन, इच्छा, भावना, इमोसन होइन, माइन्ड, विल, इमोसन, द्याट इज युआर पर्सनालिटी। अनि त्यसले तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा एक्सपोज गर्नुहुन्छ होइन। यदि इफ यु आर नट हुक्ड इन द स्पिरिट, तपाईँले परमेश्वरको छोराछोरीको रूपमा आफूलाई एक्सपोज गर्न सक्नुहुन्न। द्याट इज द टुडेज युथ प्रब्लम आजको। किनभने मैले अघि पहिले भने युथमा धेरै एस्पिरेसनहरू छ, धेरै चाहनाहरू छ, अभिलाषाहरू छ, केही गरौँ भन्ने चाहनाहरू छ। यदि हामी परमेश्वरको वचनमा जिउँदैनौँ भने हाम्रो डेस्टिनी हामी थाहा गर्न सक्दैनौँ। उहाँको रियल विल के हो त हाम्रो निम्ति थाहा पाउँदैनौँ। यदि संसारको निम्ति हो भने, हेर्नुहोस् एउटा कुरा म फ्रेङ्कली भन्छु, कुनै पास्टर बाबुले मेरो छोरा पाइलट भयो भने आई डोन्ट जस्ट एक्साइटेड, म छैन त्यो। इन्जिनियर भने आई एम नट एक्साइटेड, डक्टर हो आई एम नट एक्साइटेड, ठुलो बिजनेसम्यान हो आई एम नट एक्साइटेड। त्यो त्यसमा पनि किन एक्साइटमेन्ट? पास्टरको डिएनए पास्टरको छोराले बोकेको हुन्छ। परमेश्वरको डिएनए तपाईँ र मैले बोकेका छौँ। परमेश्वरको डिएनए बोकेको कारण हामी परमेश्वरको राज्यको लागि काम गर्छौँ। परमेश्वरको स्वभाव हामीमा आउँछ। त उता संसारले इन्जिनियर बनाउँछ, संसारले पाइलट बनाउँछ, संसारले डक्टर बनाउँछ, संसारले साइन्टिस्ट बनाउँछ हाम्रो सेवाको निम्ति। तर तपाईँ र मैले के गरेँ? संसारले के पास्टर बनाउँछ, संसारले प्रचारक बनाउँछ, संसारले के शिक्षक बनाउँछ, के संसारले सोल विनर्सहरू बनाउँछ? बनाउँदैन। मैले योभन्दा धेरैले मलाई सोध्ला, सबै पास्टर भएपछि के गर्ने हो? 7 अरब 40 करोड मान्छे क्रिस्चियन भयो भने कति पास्टर चाहिन्छ होला? कति पास्टर चाहिन्छ? अरे संसारलाई संसारको काम गर्न दिउँ, तपाईहरु म परमेश्वरको काम गरौँ। यदि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने, इफ यु टेक गॉड according to his word, you are not going to be a pauper. कंगाल कहिले बन्नुहुन्न।
गरिब र दुखी कहिले बन्नुहुन्न यदि परमेश्वरलाई उहाँको वचनमा पक्र्नुभयो भने। किन परमेश्वरले कहिले पनि मलाई विश्वास गर्ने मान्छे माई खान्छ भन्नुभएको छैन, मलाई विश्वास गर्ने मान्छे गरिब हुन्छ भन्नुभएको छैन। तर संसारले तपाईँको टाउकोमा लगाइदिएको छ, हुनसक्छ कति पास्टरहरूले लगाइदिएको छ, गरिब हुनु भनेको आत्मिक मान्छे बन्नु भनेर लगाइदिएको होला, संसारले लगाइदिएको छ। संसार रेट रेसमा छ, रेट रेस, मुसे दौड भनेको चाहिँ रुपियाँ पैसा कमाउने, बिजनेस भाषामा नेक टु नेक भन्छ नि, नेक टु नेक। संसार रेट रेस, रुपियाँ पैसा, को धनी हुने, को कमाउने। तर त्यसले कमाएको रुपियाँ पैसा लगेर जान पाउँदैन, न त भोग्नै पाउँछ उसले। तर तपाईँ एज ए क्रिस्चियन यङ पिपल परमेश्वरको सेवा गर्ने निर्णय गर्नुहोस्। तपाईँको प्राणले तपाईँलाई धेरै ताडना दिन्छ। एउटा रोमी 12:2, one of my favorite verse, you and do not be conformed to this world but be transformed by the renewing of your mind, that you may prove what is that good and acceptable and perfect will of God. नेपाली नयाँ सहज सजिलो नेपालीमा यसो भन्छ, संसारिक स्तरमा आफूलाई परिवर्तन नगर। अंग्रेजी अनुसार चाहिँ संसारसँग एक समान नहो, तर विचारको नयाँ बाटो अपनाएर आफूलाई आन्तरिक रूपले परिवर्तन गर। पुरानो इंग्लिश बाइबल अनुसार चाहिँ तिम्रो मनको नवीकरणले तिमी नयाँ परिवर्तित भएर जाऊ, ताकि परमेश्वर सिद्ध ग्रहण योग्य, हैन, ग्रहण योग्य, सिद्ध अनि एकदमै स्वीकार्य परमेश्वरको इच्छा के हो जान्न सक। आज हामी संसारको 2.5 अरब ख्रिस्चियनले कतिले हाम्रो मनको नवीकरण गरेका छौं। जति ख्रिस्चियनले मनको नवीकरण गर्दैन त्यसले परमेश्वरको सिद्ध, स्वीकार्य अनि परमेश्वरको ग्रहण योग्य इच्छा आफ्नो जीवनमा पत्ता लगाउन सक्दैन। अनि केले हाम्रो मन नवीकरण गर्नु पर्यो? परमेश्वरको वचनले। हाम्रो मनमा पुराना कुराहरूलाई हामीले परमेश्वरको वचनद्वारा ओभरराइड गर्नु पर्यो, टप गर्नु पर्यो। तपाईहरु धेरै आत्मिक हुनुहुन्छ होला, संसारको गीत नसुन्ने नजान्ने। हाम्रो पालामा हामीले हेर्नुस्, तपाईको मनमा नि रेकर्ड गर्नु थालेपछि यता तपाईले गरेका सबै पापहरू तपाईलाई थाहा छ। प्रभुले मेटाउनु बिर्सिहाले नभन्नुहोस्, हिपोक्रेट नहुनुहोस्। तपाईलाई थाहा छ, थाहा हुन्छ हामीलाई। तपाईलाई थाहा छैन फुलको थुङ्गा बगेर गयो गंगाको पानीमा, त्यो गीत सुन्नु भएको छ छैन? सुने बिर्सिगयो। डोन्ट बी हिपोक्रेट। हामीलाई थाहा छ त्यो गीत। तपाईले एउटा सीडी ल्याउनु भयो अनि बाइबलमा चेप्नु भयो अनि माटो भित्र गाड्नु भयो 15 वर्ष प्लास्टिकले र्याप गरेर, वाटरप्रुफ बनाएर। अनि 15 वर्षपछि निकालेर त्यो फुलको थुङ्गा भएको सीडीलाई चाहिँ सीडी प्लेयरमा लगाएर सुन्नुभयो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने गीत आउँछ? कुन गीत आउँछ? फुलको थुङ्गा भन्ने नै आउँछ। आज हामी यस्ता ख्रिस्चियन छौं। आज मन चाहिँ परमेश्वरको वचनद्वारा नवीकरण नगर्ने, उद्धार पाएको सुधार नपाएको यस्ता ख्रिस्चियनहरु छौं। तर जवानहरु कुमालेको चक्रमा भएको जवानहरु परमेश्वर कुमाले हुनुहुन्छ। आफूलाई ढाल्न दिनुहोस् कुन आकारमा हो। त्यसको लागि के गर्नु पर्यो? तपाईको मनलाई परमेश्वरको वचनद्वारा ओभरराइड गरेर लानुहोस्। नथिङ इज इम्पोसिबल। तपाईले एक स्टेप अगाडि जानु भने परमेश्वर एक स्टेप तपाईपट्टि आउनुहुन्छ। मेरो जीवन बारे मलाई थाहा छ। 21 वर्ष मैले प्रभु येशूलाई विश्वास गरेको। विश्वास गर्दाखेरि म जाँड रक्सी खाने मानिस थिएँ, धान नाच्ने मानिस थिएँ, हलो जोत्ने मानिस थिएँ, लडाई झगडा गर्ने मानिस थिएँ। लगभग मैले 5 वर्ष जस्तो
त्यस्तै काम गरेर बिताएँ। चाड खान्थे, रक्सी पिउँथे, चुरोट खान्थे, चुरोट खाँदिन थिए, चुरोट पिउँथे, धुम्रपान गर्थे, अर्को भाषामा धुम्रपान। तर म क्रिस्चियन थिएँ, उद्धार पाएको सुधार नभएको। मेरो जीवन के हो मैले थाहा पाइनँ। तर जुन दिन मेरो जीवन मैले परमेश्वरको वचन ओभरराइड गर्न थालेँ, मैले थाहा पाएँ मैले सोचेको भन्दा पनि परमेश्वरले मेरो जीवनमा धेरै कुरा राखिदिनु भएको रहेछ। म एउटा अनपढ मान्छे हो, म त्यस्तो एजुकेटेड मान्छे होइन, म अनपढ मान्छे। प्रभुले उठाउनु भयो, संसार 3-4 फन्का लगाइसके मैले। प्रभुले सिकाउनु भयो, किनभने दोस्रो कोरिन्थी 3:5 भन्छ, हाम्रो योग्यता, हाम्रो सेवा गर्ने योग्यता मानिसबाट होइन, नयाँ करारको सेवकको योग्यता प्रभु येशूबाट आउँछ। 5-fold मिनिस्ट्रीमा उहाँले बोलाउनुहुन्छ। 9 गिफ्ट्स पवित्र आत्माले दिनुहुन्छ। अरू मोटिभेसनल गिफ्ट्सहरू पिताले दिनुहुन्छ। योग्यता माथिबाट आउँछ, बाइबल कलेजबाट आउँदैन, PhD बाट आउँदैन। त्यसको बाद डिस्पाइज पनि हामीले गर्नु हुँदैन, चाहिन्छ हामीलाई। तर सबैभन्दा पहिले उहाँको सेवा गर्ने योग्यता माथिबाट आउँछ। तपाईले कति लागिरहेको होला, मैले पढ्न सकिनँ, गर्न सकिनँ, उहाँको सेवाकै गर्न नसकिने छँदै छैन। Once you give yourself, he will take you. He will take you. यस कारणले गर्दा मैले सकेँ। अब तपाईँ र मेरो इच्छा, भावना, मन पनि हामीले ओभरराइड गरेर लानुपर्छ कि त्यो चाहिँ कसरी? परमेश्वरको वचनद्वारा। डे आउट डे नाइट तपाईँले परमेश्वरको वचन पढ्नुहोस्। एफिसी 4:23 एउटा घतलाग्दो कुरा तपाईँलाई बताउँछु। एन्ड बी रिन्युड इन द स्पिरिट अफ योर माइन्ड। मनको आत्मामा नवीकरण हो, नयाँ हो भन्छ। कसरी? हाउ इट इज पोसिबल? जबसम्म तपाईँको आत्माको अन्डरमा तपाईँको सोल बस्दैन, योर स्पिरिट विल बी नेभर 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 द स्पिरिट अफ योर माइन्ड। देयर इज अ फाइटिङ गोइङ अन, इज रेजिङ बैड टु वर्स्ट। डरलाग्दो हाम्रो आत्मा र मनको बीचमा लडाई भइरहन्छ। तपाईँ क्रिस्चियन भएर आइतबार मात्र चर्चमा मात्र बाइबल पढ्नुहुन्छ, खाने बेलामा त प्रभु धन्यवाद भन्नुहुन्छ, सुत्ने बेलामा धन्यवाद भन्नुहुन्छ। तपाईँको बाइबल अध्ययनलाई तपाईँको फेसबुक अध्ययनले रिप्लेस गर्न थाल्यो। तपाईँको प्रार्थनालाई च्याटले रिप्लेस गर्न थाल्यो। तब तपाईँको आत्मा कहिले पनि मनको आत्मा बन्दैन। तपाईँको सिंहासनमा, मनको सिंहासनमा प्रभु होइन, तपाईँको आत्मा बस्छ। तपाईँको आत्माको सिंहासनमा मात्र प्रभु बस्नुहुन्छ। परमेश्वरले तपाईँको आत्मालाई नयाँ गरी जन्म दिनुभयो। अनि तपाईँको शरीरलाई पनि र्याप्चरको दिनमा उहाँले ट्रान्सफर्म गर्नुहुन्छ। इफ यु डाई बिफोर द र्याप्चर, त्यो रिजरेक्सनको बेलामा जब तपाईँ उठाइनुहुन्छ, तपाईँले ग्लोरियस बडी पाउनुहुन्छ। बट वाट अबाउट योर सोल, योर माइन्ड? जीसस इज नट गोइङ टु टेक केयर अबाउट योर सोल। उहाँ गर्नुहुन्न। यु हेभ टु टेक केयर अफ योर सोल by renewing the word of God. तपाईले हाम्रो मनलाई, हाम्रो प्राणलाई डिलिङ गर्न परमेश्वरले हामीलाई जिम्मा दिनु भएको छ। अनि तपाईको आशिष कति आउने कुरा हो, तपाई कति परमेश्वरको काममा प्रयोग गरिने कुरा हो, त्यो तपाईको मनको नवीकरणमा भर पर्छ। तपाईको आत्मा, तपाईको मनको प्रभु हुने कुरामा भर पर्छ। तपाई ठुलै पास्टर होला, प्रेरित हुनु होला,
हाइफोलमा चलिरहनु भएको होला, दान वरदानले एकदमै ओतप्रोत हुनु भएको होला। इट डजन्ट म्याटर। त्यो क्षेत्र र मनलाई नवीकरण गर्ने क्षेत्र बेग्लै बेग्लै हो। जहिले मनलाई नवीकरण गर्ने क्षेत्र आवर स्टेपिङ स्टोन फर द ग्लोरी, नथिङ एल्स। त्यसै कारण हामी कति ठुला ठुला परमेश्वरको दासहरूमा कहिले कहिले बोलीमा चुकेको सुन्छौँ, व्यवहारमा चुकेको सुन्छौँ, किनभने his mind is very strong. That has to come under his spirit. जब त्यो हुन्छ तपाईहरुको अगाडि ठुलो फिल्ड छ। हामी त बुढा भयौं, तपाईहरु जवानहरुको अगाडि ठुलो फिल्ड छ। राइट नाउ, राइट अवे तपाईलाई आफूलाई मोल्ड गर्न सुरु गर्नुहोस्। मैले चारटा कुरा बताएँ। योर फ्युचर, गॉड होल्ड्स योर फ्युचर। डोन्ट वरी अबाउट योर फ्युचर। के खाउँला, कहाँ जाउँला भनेर हैन, परमेश्वरको पखेटा मुनि जानुहोस्। अर्को कुरा, जब यो फ्युचरको कुरा तपाई परमेश्वरलाई समर्पित हुनुहुन्छ, तपाईले तपाईको तीनटा कुरा, योर स्पिरिट, यु आर बोर्न अगेन, यु आर इमेज अफ गॉड। तपाईको बॉडी टेम्पल अफ द होली स्पिरिट। कीप इट होली। डोन्ट ट्रीट योर बॉडी एज अ वर्ल्डली youth people treat. Don't treat. कतिलाई नमिठो लाग्ला, मेरो फेसबुकमा पनि जाँदैछ यो, ट्याटु स्याटु नगर्नुहोस्। तपाईले शरीरमा परमेश्वरलाई आराधना गर्ने हो। म एउटा चर्चमा गएको थिएँ क्यालिफोर्नियामा, यताको लोकल चर्चमा। धन्य म त्यो प्रेजेन्ट वर्शिपबाट निस्केर गएँ। नाकमा यत्रो मुन्द्री लगाएको रहेछ, अनि केस पनि छोटो। म त त्यहाँ त महिषासुर उफ्रेको जस्तो लाग्यो। परमेश्वरकै छोरा हो कि छोरी हो चिनिन पनि पो। केस पनि लामो पनि थिएन, छोटो पनि थिएन, यतिको थियो। डल्लो डल्लो ठुलो अनुहार भएको, यत्रो मुन्द्री, यहाँदेखि यत्रो। त्यसो त नेपाल मुन्द्री लाउने कल्चर भएको देशहरू पनि त्यत्रो मुन्द्री त लगाएको छैन, देख्दिनँ म त। यत्रो अब त्यत्रो लगाएको, यस्तो कल्ली जस्तो घाँटे बेरेको। जिउमा खाली ठाउँ थिएन होला। संसारले जेसुकै भनोस्, परमेश्वरले मलाई के भन्नुहुन्छ। कतिले वाह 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 भन्छ होला, कतिले हुइट भन्छ होला, तर परमेश्वरले के भन्नुहुन्छ। फियर गॉड। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर परमेश्वरको डर तपाईबाट कहिले नहटाउनुहोस्। जुन दिन परमेश्वरको डर हट्छ, तपाईको लाइफबाट होलीनेस जान्छ। जुन दिन होलीनेस जान्छ, चाहे बाइबल 100 पल्ट पढ्नुहोस्, 100 पल्ट घुँडा टेक्नुहोस्, जुन दिन तपाईले तपाईको लाइफबाट होलीनेस जान्छ, स्वर्ग तपाईबाट गयो भनेर बुझ्नुहोस्। किनभने बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्ने छैन। स्वर्गमा कसलाई देख्छौं? परमेश्वरलाई। तर बिना पवित्रता देख्ने छैन भने सक्यो हैन। अनि treat your body as a temple of the Holy Spirit. अर्को कुरा, your soul. Renew your soul. त्यो ठुलो च्यालेन्ज हो। यो ठुलो च्यालेन्ज हो। जवानहरुको लागि मात्र हैन, मर्न आँट्ने क्रिस्चियनको लागि पनि च्यालेन्ज हो यो। जबसम्म पर्फेक्सनमा हामी पुग्दैनौं, we have to renew our mind with the word of God. अहिले तपाई नोटबुक बोकेर संसारका हरेक ठुला पास्टरहरूलाई भेट्न जानुहोस्। डु यु नीड टु रिन्यू योर माइन्ड भनेर सोध्नुहोस्। मै हुँ भन्नेले भन्छ, यस, डे टु डे आई हेभ टु रिन्यू माई माइन्ड विथ द वर्ड अफ गॉड। त्यसै कारण बाइबल पढ्नुपर्छ। जवान भाइ बहिनीहरू, आज तपाईले गर्नुभयो भने, तपाईले र्याप्चर ढिला आयो भने, यु आर शेपिङ योर फ्युचर फर 100 years। अनि त्यति मात्र हैन, यु विल लिभ इन्फ्लुएन्स, इम्प्याक्ट बिहाइन्ड यु। तपाई लिडरहरू हुनुहुन्छ, हरेक क्रिस्चियन लिडर हो। लिडरशिप स्कुल जानु पर्दैन लिडर हुनुको लागि। संसारको इतिहासमा धेरै यस्ता लिडर जन्मे जुन लिडरले पढेको पनि थिएन, स्कुल गएको पनि थिएन,
यही तपाईकै देशको एउटा राष्ट्रपति पढेको थिएन, अहिले यो देशमा परिवर्तन ल्यायो। तर के थियो उभित्र? परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर। त्यसकारण जवान भाइ बहिनीहरू, म उत्साह दिन चाहन्छु, तपाईको मेन, तपाईको कलेजको एउटा होला, युनिभर्सिटीको टेक्स्ट बुक अर्को होला, तर तपाईको लाइफ बुक चाहिँ बाइबल हो, लाइफ टेक्स्ट चाहिँ बाइबल हो, जसमा तपाईँले धेरै ठुलो कुरा एचिभ गर्नुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। बाँकी समय सञ्चालकलाई दिन्छु।